भोजपुर जिल्लाको भोजपुर नगरपालिका दावा भन्ने ठाउँमा चाहिँ म आइपुगेँ। हाम्रो टिम आइपुगेको छ र यहाँ चाहिँ मौरीको डुँडहरू मैले धेरै देखेँ। यसरी पनि मौरीको चाहिँ मौरी पालन गर्न सकिँदो रहेछ। म तपाईँलाई यहाँ डुँडहरू देखाइरहेको छु। यी डुँडहरूमा मजाले मौरी चाहिँ पाल्नु भएको छ उहाँहरूले। यो चाहिँ यहाँ माटोको घर रहेछ। यहाँ भाइले देखाउँदै हुन्छ, अर्को गुण पनि देखाउँदै हुन्छ मौरीको। ए यहाँ पनि मौरी बसेको छ। ल हेर्नुहोस् त, यहाँ पनि मौरी छ। ल भित्तामा यो आएको मौरी आफै आएको, यो गुड रेडी गरेर गुड खोज्ने क्रममा आउँछ मौरीहरू। त्यति बेला समातेर एउटा लगाइदिने। ल हेर्नुहोस्, अनि त्यसपछि उसले मन पऱ्यो भने उसको हुल अब सबै कति हुन्छ रानी लिएर पस्ने हो क्या आफू। यसरी भित्तामा उडिराखेको बेला चाहिँ टक्क हातले पक्रिने अनि दुइटामा लगेर फुक्ने हो। अब फुक्ने भएपछि त्यो मौरीले भित्र घार अब उसलाई मनपर्ने हिसाबले उसको बस्नु उसलाई कस्तो छ ठ्याक्क घार हेर्छ, निस्किन्छ बाहिर। उसले अब निन्दा गर्छ एकछिन घुमेर होइन, अनुसन्धान गर्छ। अनुसन्धान गरेपछि उसको साथीहरू अब दुई चारवटा चार पाँचवटा गर्दै बिस पच्चिसवटा, अनि उनीहरूले पनि त्यही जस्तो गर्नु सुरुमा आएर एउटाले त्यसो गर्छ। अनि त्यसपछि टक्क आएर कहाँ उनीहरूलाई हुल छ टक्क आएर एकैचोटि सरर पस्छ होइन, पहिला दुई चारवटा पस्छ, त्यसपछि रानी लिएर रानी पस्छ, अनि सबै एकैचोटि एक मुस्टामा पस्छ, फेरि आउँछ त्यहाँदेखि काम गर्ने सुरु भयो है। यहाँ तपाईँको कति 10-15 घर रहेछ है देवराज राई? हजुर। ए के राई हो तपाईँ? बान्तवा राई। ए पढ्दै हुनुहुन्छ कि पनि? एक साल जति भयो पढाइ छोडेको छु। ए कति पुऱ्याएर छोड्नुभयो? मैले कक्षा 10 पास गरेँ। ए 10 पास गर्नुभयो? ए ठिक छ, खेती किसानमा लाग्नुभएछ होइन? ठिक छ गरेर खानुपर्ने हो जसरी भए पनि होइन। हजुर, यहाँ तरुल यस्तो मजाले सप्रेको, यो तरुलको लहरा मध्ये आउँछ तपाईँलाई, यसलाई पनि झन्डा लाग्यो। यो त माथि रुखतिर गएको छ होइन, यो त तलबाट आएको हो, तलबाट आएको छ। यो चाहिँ पिँडालु पनि हुन्छ, बोटको यो बोटको सब्जी पनि खानु मिल्छ, तर उहाँहरू खानुहुन्न। यो चाहिँ बरु सुँगुरलाई दिनुहुन्छ तर खानुहुन्न। बजारतिर सहरतिर हो भने यो चिज हुन्छ फेरि। पिँडालु र कर्कलो छुट्टा छुट हेर्दा पात उस्तै हुने, तर कुन चाहिँ पिँडालु कुन चाहिँ कर्कलो हो? यो पनि पिँडालु हो। पिँडालु हाम्रो कुराबाट अर्को कुरा, यो कर्कलो स्टाइलको हुन्छ, यो चाहिँ पिँडालु कस्तो हुन्छ पातबाट पनि छैन हुन्छ। अच्छा, यसको अलिकति लाम्चो टाइपको हो, त्यसको डल्ले डल्लो छ नि त हेर्दाखेरि। अच्छा, यसको बोट पनि हेर्दाखेरि उस्तै हुन्छ, तर कर्कलो र पिँडालु छुट्टै हुन्छ होइन? पुष्टकारी। ल हेर्नुहोस्, हामी पुष्टकारी भनेर चाहिँ काठमाडौँतिर बनाउँछौँ मिठाई, तर यो चाहिँ नाममै पुष्टकारी भन्ने चाहिँ रहेछ। यो पनि तरुल खालकै हो, घाँस पनि हुने, घाँस पनि हुने। यसको फेदमा चाहिँ यसको गाना खान पनि मिल्यो, जाँड रक्सी बनाउन पनि मिल्यो यसले होइन त। त्यसै गरी यहाँनिर काँक्रा पनि बिस्तारै यो उँभोतिर उसको लक्ष्यतिर जाँदैछ है। हेर्न सक्नुहुन्छ त्यहाँ केरा पाक्न लागेको छ, निकै ठुल्ठुलो है, एकदम राम्रो रहेछ। ओजन धान्नु नसकेर यो भाँच्यो यसरी यो केरा। त्यसै गरी यहाँ उखु पनि छ हेर्नुहोस्, यति थोरै ठाउँमा कति थोक कति भेराइटीको चाहिँ नि यहाँ हामीले खानेकुराहरू देखिसक्यौँ। हेर्नुहोस् त उखु छ यहाँ, यो चाहिँ निकै बाक्लो देख्नुभयो तपाईँले, यो चाहिँ घाँसको लागि मात्रै भनेर चाहिँ उमारिएको मकै रहेछ। त्यसै गरी यहाँनिर उन्यु पनि छ है,
यो त केको लागि प्रयोग हुँदैन होला? यो त घाँसको लागि, सुँगुरलाई सुत्तर जाउँ। यहाँ छ अलैँची, हेर्नुहोस् यो अलैँची पनि अहिले अफ सिजन भएर हो यस्तो भएको, सिजनमा एकदम राम्रो हुन्छ। अर्को साल फल्छ, यो फलिसक्यो, गोरेपछि चाहिँ अब राम्रो देखिने हो होइन? देखिन्छ अहिले यो फल, यसको चाहिँ फल लागिसकेर यो मरिसकेको हो, पानी जोड्दा भएको छ। अच्छा, अब यहाँ हेर्नुहोस् पानी 24 घन्टा आइरहन्छ, कति आनन्द छ। त्यस्तै गरी यहाँ डल्ले खोर्सानी झुन्डिरहेछ, खाने मान्छे छैन, तपाईँलाई मनपर्नु छ भने आउनु होला है भोजपुर। इस्कुसको झ्याङ पनि छ, इस्कुस पनि फल्न थालिसकेको छ, भर्खर चिचिला फल्न थालेको छ। यो सुन्तलाको बिरुवा हो, यसरी यो रुद्राक्षको बिरुवा हो, हुर्किँदैछ। यो चाहिँ दुबो हो, एकदम पवित्र दुबो मानिन्छ हाम्रो हिन्दू धर्म संस्कार अनुसार। त्यस्तै गरी सङ्गलो पानी यहाँ 24 घन्टा खेतीको लागि सङ्गलो पानी बगिरहेछ, हेर्नुहोस्। फेरि यहाँनिर खोलाको छेउमा छौँ हामी, यहाँ खोलामा झुलिङ्गे पुल पनि देखिरहेछौँ। यो चाहिँ दर्शकवृन्द, यो भोजपुर के अरे नगरपालिका र टेम्के मैङ गाउँपालिकाको यो चाहिँ बोर्डर हो, यसलाई चाहिँ सेती बगर पनि भनिन्छ। र हेर्नुहोस् तरुलको पात मजाले मौलाइरहेछ है, यो माथितिरको लक्ष्यको लागि उँभो बढ्दैछ। यसको हात हेर्नुहोस् त्यहाँ, यो तरकारी यति मिठो हुन्छ है। यो अहिले फेरि त्यसै गरेर सखरखण्ड यो चुडा र यसको मुन्टा पात चाहिँ माटोमा रोपिदिएपछि यो आफै फेरि यसले अर्को बिरुवा यसले पलाउँछ र यसले फसल दिइहाल्छ है। यो सखरखण्ड भनिन्छ यसलाई। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो फलेको छ रुख टमाटर, ल हेर्नुहोस् कस्तो मजाले कस्तो झ्याप्प फलेको छ यो, ल हेर्नुहोस् चिचिला लागिरहेछ, यो पनि फल्दैछ मजाले। यो सखरखण्डको झ्याङ हो, लहरा चुडाएर सानो सानो पारेर यसलाई फेरि भुइँमा रोप्दाखेरि यो सर्दो रहेछ है, यो चाहिँ फेरि जाग्दो रहेछ यो सखरखण्ड भनिन्छ यसलाई। त्यसै गरी यहाँनिर सिस्नु देख्यौँ हामीले, यो सिस्नु पनि सब्जी खाने एकदम राम्रो हुन्छ, रोपिएको छ। यसलाई चाहिँ निलो बेसार पनि भनिन्छ अरे, यो एकदमै राम्रो जडीबुटी भन्नुभयो उहाँले। यो पनि फुलेछ यहाँनिर, अब यो माथि बाटोको छेउमा भएकोले गर्दा यहाँ देखिरहेछौँ हामीले यो मकै, यो चाहिँ खानको लागि मकै। माथिबाट गाडी पनि आयो है, पाहाडमा बस्न एकदमै राम्रो छ,